नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, तराई मधेसमा जारी आन्दोलनका कारण लामो समयदेखि हाम्रो जनजीवन कष्टकर बन्दै गएको छ। यो आन्दोलनका नाममा छिमेकी देश भारतले गरेको नाकाबन्दीका कारण भारतबाट आयात हुनुपर्ने पेट्रोलियम पदार्थको आयात ठप्प हुँदा परिस्थिति जटिल बन्दै गएको छ र जुन बेला बेलामा थोरै मात्रामा जुन हाम्रो मागभन्दा धेरै कम नेपालको जुन पेट्रोलियम पदार्थ आयात भएका कारणले आम उपभोक्तालाई यसले अप्ठ्यारोमा पारेको छ। लम्बे लाइनहरू हामीले राजधानी लगायत देशका विभिन्न सहरहरूमा देखेका छौँ र यति बेला पेट्रोलियम पदार्थको आयात र वितरणको जिम्मा लिएको नेपाल ओइल निगमले खास गरी अहिलेको समस्या समाधान गर्नका लागि के पहल गरिराखेको छ, कति आयात भइराखेको छ, वितरण प्रणाली के भइराखेको छ, यसका बारेमा कुराकानी गर्नका लागि नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। खड्काजी, धेरै स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद। सबभन्दा पहिला यहाँलाई मैले सोध्न चाहेँ कि जस्तो आम बजारमा उपभोक्ताहरूले अथवा एउटा यस्तो इमेज निर्माण भएको छ नेपाल ओइल निगम जसले पेट्रोलियम पदार्थको आयात गर्ने र वितरणको जिम्मा पनि उसले लिएको छ र यो सङ्कटका बेलामा समस्या समाधानका लागि अग्रसर हुनुपर्ने नेपाल ओइल निगम स्वयंमा चाहिँ यो सङ्कटलाई उपयोग गर्दै कालो बजारी गर्ने र संस्थागत भ्रष्टाचार गर्नका लागि त्यसको नेतृत्व गरिरहेको छ भन्ने आरोप यहाँहरूका प्रति लागेको छ। यसका सम्बन्धमा तपाईँको के भन्नु छ? धन्यवाद। यो असाध्य सान्दर्भिक प्रश्न चाहिँ यहाँले गर्नुभयो। हामी पनि यसलाई चाहिँ असाध्य चाहिँ संवेदनशील भएर यसलाई चाहिँ हेरिरहेको स्थिति थियो। यो जुन भनियो कालो बजारी यसमा गरिएछ भने यसमा त कुनै सत्यता छैन। नेपाल ओइल निगमले जब देशमा चाहिँ इन्धनको चाहिँ असहज परिस्थिति भइसकेपछि चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा संवेदनशील भएर काम गरेको स्थिति छ। अहिले चाहिँ बोर्डरबाट जति पनि चाहिँ हाम्रो चाहिँ इन्धन उपलब्ध हुन्छ भारतीय नाकाबाट त्यसलाई चाहिँ नेपाल सरकारले स्कटिङ गरेर चाहिँ हाम्रो डिपोसम्म ल्याउने, डिपोमा ल्याइसकेपछि त्यसलाई चाहिँ अहिले हरेक हाम्रो डिपो भएको ठाउँमा र अरू ठाउँमा पनि जहाँ हाम्रो तेल वितरण हुन्छ त्यसमा चाहिँ जिल्ला प्रशासन सिडिओ साहबहरूको चाहिँ त्यसमा चाहिँ एउटा कमिटी छ, कोअर्डिनेसन कमिटी छ, त्यसको आधारमा बिक्री वितरण भइरहेको स्थिति हो। अब अहिले जुन अब यो एउटा कुरा के भने आपूर्तिमा असहज स्थिति भएको हुनाले बजारमा चाहिँ जुन हिसाबको डिमान्ड थियो त्यो हिसाबको डिमान्डको सप्लाई हामीले ओइल निगमले पुर्याउन नसकेको स्थिति हो। तर यसलाई चाहिँ जे जति उपलब्ध छ त्यसलाई चाहिँ एउटा पारदर्शी हिसाबले वितरण गर्नुपर्छ भनेर हाम्रो संयन्त्रहरू र यसका अन्य निकायसँग मिलेर हामी काम गरिरहेको स्थिति हो। यति हुँदाहुँदै पनि जब चाहिँ यो आपूर्ति चाहिँ कम हुन्छ त्यो भएपछि अन्य विकृतिहरू सुरु हुन थाल्छ। त्यसैको परिणाम चाहिँ एउटा कालो बजारी हो। कालो बजारी भनेर जुन आइरहेको छ यसमा चाहिँ अब यसको चाहिँ अब सही समाचार सम्प्रेषण नहुनु जस्तादेखि कुरा लिएर यसको चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यसलाई कालो बजारीमा हो नहो यो चाहिँ संस्थागत भयो कि भन्ने कुराहरू आइरहेका कुराहरू छन्। यसमा कुनै सत्यता छैन। यसमा भएको के छ भनेदेखि चाहिँ जब इन्धन आपूर्ति चाहिँ असहज हुन थाल्यो विभिन्न नाकाका विभिन्न ठाउँहरूबाट चाहिँ पेट्रोलियम पदार्थहरू भित्रेको स्थिति छ। यो जगजाहेर छ, यो सबैले देखेको चिजहरू हो। ती पेट्रोलियम पदार्थहरू चाहिँ देशका विभिन्न ठाउँहरूमा पुगे र ती चाहिँ खुलेआम रूपमा बिक्री वितरण भइरहेको स्थितिले गर्दाखेरि चाहिँ अब हामी तेलको कारोबार गर्ने नेपाल ओइल निगम मात्रै हो र यो सबै तेल चाहिँ अहिले बजारमा पाइरहे पनि ओइल निगम चाहिँ यस्तो गरेर छ भन्ने चिजहरूको कारणले यस्तो आएको हुनसक्छ। र अर्को कुरा के भने यसमा अनुगमन गर्ने निकायहरू प्रशस्त छन्। यस्तो वाणिज्यले भयो, गुणस्तर भयो, यसमा स्वयं ओइल निगम पनि यसमा चाहिँ निरन्तर चाहिँ यसमा अनुगमन गरिरहेको स्थिति छ। त्यसैले चाहिँ ओइल निगममा चाहिँ कुनै त्यस्तो चाहिँ अहिले कालो बजारी भएको छ भन्ने कुरा चाहिँ यसमा कुनै सत्यता छैन। यहाँ भनिराख्नु भएको छ जस्तो नेपाल ओइल निगमले जे जति खरिद गरेर ल्याएको छ त्यो तपाईँको च्यानलबाट आएको पेट्रोलियम पदार्थमा चाहिँ कुनै पनि प्रकारको कालो बजारी भएको छैन? अवश्य पनि भएको छैन। अहिले बजारमा जुन 400 रुपियाँ लिटर 500 रुपियाँ लिटर भनेर जुन खालको बिक्री वितरण यत्र तत्र भइराखेको छ त्यो चाहिँ कहाँबाट कसरी आयो र त्यसको नियन्त्रण गर्ने दायित्व कसले लिएका छन्?
अब यस्तो छ, अहिले मैले भने जब चाहिँ यो आपूर्ति सहज नभइसकेपछि चाहिँ इन्डियाकै नाकाहरूबाट, विभिन्न नाकाहरूबाट चाहिँ पेट्रोलियम पदार्थहरू भित्रिराखेको छन् र त्यो पेट्रोलियम पदार्थहरू चाहिँ अहिले बजारमा आएर छ्यापछ्याप्ती पाइनेको कारण त्यो हो। र यसको अनुगमन गर्ने निकायहरू छन्। अब हाम्रो आयल निगमले त हामीलाई जुन अधिकार दिएको छ, हामी त आफ्नो डिपोमा भएका र आफ्ना पेट्रोल पम्पहरूलाई वितरण गर्ने समय स्थिति हो। अब पेट्रोल पम्पलाई दिइसकेपछि पेट्रोल पम्पले कुन हिसाबमा डिस्ट्रिब्युट गर्यो भने त्यसको अनुगमन गर्ने अरू नै निकाय भएको हुनाले यसमा हाम्रो संलग्नता रहने पनि स्थिति भएन र हाम्रो डिपोहरूबाट कुनै पनि त्यस्तो चाहिँ कारबाही भएको छैन। र जसले यदि त्यस्तो चाहिँ केही भएको छ भने केही डिपोहरूमा चाहिँ विभिन्न डिपोहरूमा चाहिँ केही जनगुनासो भएको ठाउँमा चाहिँ हामीले त्यसमा चाहिँ एकदम सजग भएर, संवेदनशील भएर त्यसमा चाहिँ हामीले निगरानी राखिसकेको स्थिति छ। र म एउटा आम उपभोक्ताहरूलाई के एस्योर दिलाउन चाहन्छु भनेदेखि यहाँहरूले हामीलाई तुरुन्त हामीलाई खबर गर्नुहोस्, त्यस्तो काहीँ चाहिँ आयल निगमको तर्फबाट केही भएको छ भने त्यसको चाहिँ एकदम चाहिँ केही मिनटभित्रमा हामी कारबाही गर्न तयार छौँ। अहिले जुन मैले कालोबजारीको सन्दर्भ जोडेँ, यो सन्दर्भ चाहिँ आम जनता अथवा उपभोक्ताका माध्यमबाट मात्रै होइन, तपाईँलाई नियन्त्रण गर्ने अथवा तपाईँको हाई अथोरिटीहरूले समेत तपाईँ र तपाईँकोले नेतृत्व गरिरहेको संस्था चाहिँ यस प्रकारको वितरण प्रणालीमा अनियमितता गरिरहेको भन्ने हिसाबले यहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने समेत काम गरेका छ। यो कारण के त? त्यसो भए यस्तो छ, अब आयल निगमलाई एउटा सञ्चालन गर्ने यसमा चाहिँ बोर्ड हुन्छ। बोर्डको यसको दायित्व हो आफ्नो संस्थाले कसरी काम गरिरहेको छ र त्यो बाबतमा जानकारी लिनु त एउटा कुरा हो। तर अब संस्थागत यसरी कालोबजारी भयो भनेर बोर्डले नै अब यो चाहिँ कालोबजारी भयो भन्ने हिसाबमा चाहिँ होइन कि यसको काम कारबाही कसरी भइरहेको छ, के छ, यसलाई चाहिँ अझ चुस्त दुरुस्त बनाउनु पर्ने हिसाबले स्पष्टीकरण सोधेको स्थिति हो। तर एउटा कुरा के भने यो बोर्डको आफ्नै पनि दायित्व छ, आफूले पनि निर्णय गर्ने, अनुगमन गर्ने यो सबै दायित्व भएको हुनाले यी जुन किसिमका चाहिँ समाचारहरू सम्प्रेषण भइरहेका छन् त्यसमा चाहिँ अलिक स्पष्टता नभएको कारणले पनि हुनसक्छ मलाई लाग्छ। तर एउटा कुरा के भने आयल निगमले नेपाल सरकारले दिएको निर्देशन र बोर्डले दिएको निर्देशनहरू अक्षरशः पालन गरेको स्थिति छ। यसमा चाहिँ कुनै पनि आयल निगमले चाहिँ त्यसलाई चाहिँ पालन नगरेको स्थिति छैन। यो चाहिँ जुनसुकै बेला पनि जसरी पनि भेरिफिकेसन गर्न सकिन्छ। अब आजको तपाईँको चाहिँ आयातको अवस्था के छ र वितरण प्रणाली कसरी गर्नुभएको छ यहाँहरूले? अब यसको के छ भनेदेखि अहिले सुरुदेखि आज करिब करिब 100 दिनभन्दा बढी चाहिँ यो आपूर्ति असहज भएको स्थिति छ। सुरु दिनहरूमा करिब 44-45 दिनसम्ममा हाम्रो चाहिँ करिब करिब 25 देखि 30% चाहिँ हामी कहाँ सप्लाई आइरहेको स्थिति थियो। जब चाहिँ यो अघोषित नाकाबन्दी भयो त्यसपछि चाहिँ मुस्किलले चाहिँ 10 देखि 15% मात्रै इन्धन चाहिँ सप्लाई भइरहेको स्थिति छ। जबकि अब हाम्रो म भन्छु हाम्रो काठमाडौँको चाहिँ पर डे डिमान्ड नै चाहिँ हामीलाई चाहिँ पेट्रोल मात्रै चाहिँ 300 KL 3 लाख लिटर पेट्रोल र करिब करिब 450 लिटर चाहिँ डिजेल खपत हुने नर्मल स्थिति थियो। त्यो स्थितिमा हामीले त्यसको 10%ले वितरण गर्दाखेरि कति असहज स्थिति भयो होला हैन। तर त्यही पनि अब अहिले हामीले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ अरू डिपोहरू र बोर्डरका जति पनि डिपोहरूमा आएको क्वान्टिटीलाई 75% काठमाडौँमा ल्याउने र 25% मात्रै चाहिँ त्यहाँ वितरण गर्ने व्यवस्थापन मिलाएर काठमाडौँमा हामीले चाहिँ सप्लाई गरिरहेको स्थिति हो। यसै बिचमा चाहिँ हामीले खास गरेर चाहिँ काठमाडौँलाई चाहिँ जुन हामी थानकोट डिपोबाट चाहिँ हामी वितरण गर्छौँ यसमा चाहिँ हामीले डे टु डे देशका अन्यत्र भागबाट पनि जति पनि भित्रिएका छन् त्यसलाई चाहिँ हामीले काठमाडौँमा ल्याएर स्टोर गरेर त्यसको बिक्री वितरण गरिरहेको स्थिति छ। र बिक्री वितरण पनि हामीले चाहिँ एउटा पारदर्शी हिसाबले म यहाँलाई जानकारी गराउँ, हामीले हरेक दिन चाहिँ सुरुमा हामीले के गर्यौँ भने यसलाई चाहिँ 10-11 बजेसम्म चाहिँ हामीले चाहिँ डिमान्ड लिने एउटा जनरल अब हाम्रो पेट्रोल पम्पहरूले के कति डिमान्ड आइरहेको छ र त्यसमा चाहिँ सरकारले पनि एउटा कोटा एउटा चाहिँ ऱ्यासनिङ गरिदियो। आज यति चाहिँ मात्रै बिक्री गर्ने। जस्तै हामीले जब यो नाकाबन्दी भइसकिसकेपछि चाहिँ हामीले के गर्यौँ भने चाहिँ पेट्रोल चाहिँ करिब करिब 100 KL को हाराहारीमा र डिजेल चाहिँ 250 को हाराहारीमा चाहिँ हामीले बिक्री गरिराख्यौँ र त्यो अहिले पनि कायमै छ। र त्यसलाई हामीले कसरी चाहिँ अहिले चाहिँ व्यवस्थापन गरेका छौँ भनेदेखि चाहिँ 10-11 बजेसम्म चाहिँ
डिमान्ड आउँथ्यो। डिमान्ड आइसकेपछि त्यसलाई चाहिँ त्यसपछि कुन रेसियोले कसलाई उसको डिमान्ड हेरेर र अब हामीसँग रेकर्ड छ कसले कति बेच्न सक्छ त्यो गरेर रोटेसन हिसाबले चाहिँ हामीले डिस्ट्रिब्युसन गरेको स्थिति थियो। अझ त्यसलाई चाहिँ अझ चाहिँ सहज गराउन अहिले हामीले चाहिँ के गरेका छौँ भनेदेखि चाहिँ अघिल्लो दिनै नोटिस दिने, अहिले यहाँले देख्न सक्नुहुन्छ अघिल्लो दिन हामीले नोटिस दिन्छौँ यी पेट्रोल पम्पहरूमा डिजेल पेट्रोल यो गइरहेको छ, त्यसरी चाहिँ हामीले चाहिँ अहिले वितरण गरेको स्थिति छ। यहाँले जति आयात भएको छ वितरणको नेतृत्व चाहिँ स्वयं यहाँले गर्ने भन्दा पनि अर्को निकायले गरिरहेछ भनिराख्नु भएको छ? होइन, यस्तो छ अहिले के छ भनेदेखि चाहिँ यो सबै निकायहरूले अहिले जुनसुकै निकायलाई सोध्यो भने पनि बोर्डरबाट कतिवटा गाडी चाहिँ आज चाहिँ छिरो पेट्रोलको कतिवटा भन्ने कुरा अब त्यहाँ सम्बन्धित भन्सारलाई थाहा छ, यो चाहिँ हाम्रो प्रहरीलाई थाहा छ, त्यसपछि हामी आफैलाई थाहा छ र विभिन्न निकायमा यसलाई सबैले मोनिटरिङ गरिसकेको स्थिति छ। यसलाई चाहिँ हामीले आयल निगमले चाहिँ यसलाई अझ पारदर्शी होस् हामीभन्दा पनि माथिल्लो निकाय हामीले यसलाई चाहिँ मन्त्रालयले एउटा कमिटी गठन गरेको छ, त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामी पनि बसेर चाहिँ यसलाई चाहिँ अझ पारदर्शी बनाउने हिसाबले गरिरहेको छ। तर सबै डिस्ट्रिब्युसन सबै हामीले नै गर्ने हो। उहाँहरूको पनि चाहिँ हामीले समलाई यस कारणले गरायौँ कि हाम्रो मात्रै चाहिँ केही कमी कमजोरी रह्यो भनेदेखि चाहिँ उहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हिसाबले हो र हामीले यसरी व्यवस्थापन गरिरहेको स्थिति छ। अब जस्तो एउटा विषम परिस्थिति मुलुकमा तपाईको विद्यमान रह्यो, यो विषम परिस्थितिमा सरकारले अहिले जुन आयातमा जुन प्रकारको अभावको स्थिति सिर्जना भयो त्यो बाहेक कुनै पनि विकल्प प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात गर्न भनेर चाहिँ सरकारले यहाँलाई निर्देशन दियो। त त्यो निर्देशन दिया पनि लामो समय भइसक्यो, अर्को च्यानलबाट अथवा अरू माध्यमबाट तेल आयात नहुनु सक्नुका कारणहरू के हुन् हाम्रा दर्शकहरूलाई छर्लङ्ग बताइदिनुहोस् न आजसम्मको अपडेटका बारेमा। अब यस के छ भने जब सरकारले असहज परिस्थिति भइसकेपछि चाहिँ हामीले पनि पहल गऱ्यौँ, सरकारलाई हामीले आफ्नो स्टक बतायौँ। अब चाहिँ हामी चाहिँ यति क्वान्टिटी चाहिँ भनौँ न हामीसँग भएको अहिले क्यापेसिटी भनेको चाहिँ हामीसँग टोटल काठमाडौँ उपत्यकामा चाहिँ हामीले 5 देखि 7 दिन पेट्रोलको 15 दिन डिजेलको स्टक मात्रै हाम्रो स्थिति हो। देश बाहिर गर्दाखेरि पनि करिब त्यस्तै स्टकको स्थिति त्यही हो। हामीसँग भएको स्टेटले त्यो दिन चल्यो। जब त्यस्तो सिचुएसन आइसकेपछि हामीले चाहिँ सम्बन्धित निकायमा मन्त्रालय र गभर्मेन्टलाई हामीले जानकारी गराउँ कि अब हाम्रो स्टक एकदम चाहिँ कम हुन थाल्यो, अब यसको लागि चाहिँ वैकल्पिक व्यवस्थापन गरिन जरुरी छ भन्ने कुरा आयो। यो भइसकेपछि नेपाल सरकारले चाहिँ एउटा क्याबिनेट डिसिसन गर्यो। क्याबिनेट डिसिसन के गरिदियो भनेदेखि चाहिँ जुनसुकै देशबाट जुनसुकै यो चाहिँ माध्यमबाट एयरलिफ्ट गरेर अथवा रोडबाट विभिन्न जसरी पनि पेट्रोलियम पदार्थ ल्याएर चाहिँ सहज गराउने चाहिँ हामीलाई एउटा चाहिँ म्यान्डेट आयो। त्यो म्यान्डेट आइसकेपछि अब यसलाई चाहिँ के छ भने नेपाल आयल निगमलाई सञ्चालन गर्ने बोर्ड हो। बोर्डमा यसले चाहिँ म एउटा कुरा स्पष्ट भन्न चाहन्छु, जब नेपाल सरकारको यति यो निर्णय आइसकेपछि मैले के चाहेँ भनेदेखि चाहिँ यसको चाहिँ स्पष्ट एउटा चाहिँ रेट पनि निर्धारण गरिनुपर्छ। रेट निर्धारण कसले गर्ने त? भोलि आयल निगमले मात्रै गर्दाखेरि चाहिँ समस्या हुनसक्छ। अब कुन रेटमा आउँछ भन्न त भनिएको छ, जसरी पनि ल्याउने भनेर भनिएको छ। अब एउटा अब सार्वजनिक खरिद प्रक्रिया अनुसार गर्दाखेरि टेन्डरमा जानुपर्ने, 30 दिन नोटिस दिनुपर्ने, यस्ता कुरा हुन्छन्। विशेष परिस्थिति भनेर त आयो। विशेष परिस्थिति भने पनि हामीलाई चाहिँ बोर्डको के अरे हाम्रो निगमको विनिमयमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 10 लाख मात्रै हामीले किन्न सक्ने, 10 लाखको मात्रै किन्न सक्ने, त्योभन्दा बढी भएपछि चाहिँ बोर्डले चाहिँ यसलाई डिसिसन लिनुपर्ने र यो चिजमा चाहिँ बोर्डले चाहिँ डिसिसन गर्न नसकेको स्थिति हो। र जब बोर्डले डिसिसन गर्न नसकेको स्थिति भइसकेपछि अब यसलाई चाहिँ मैले एउटा चाहिँ के भन्ने चाहिँ एउटा एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर 3 दिनको हामीले एउटा नोटिस निकाल्यौँ। अब बोर्डले पनि रेट त फिक्स गरेन। त्यसपछि अब हामीले हेर्दा कुन कुन कम्पनी चाहिँ इन्ट्रेस्टेड रहेछन् त यसको रेट पहिले हेरौँ न त भन्दाखेरि चाहिँ हामीले यो 3 दिनको नोटिस निकाल्यौँ। यो चाहिँ विशेष परिस्थिति अन्तर्गत थियो। यो चाहिँ तुरुन्त हामी चाहिँ सप्लाई गर्न सकौँ भने जब त्यो ल्याइसकिसकेपछि के अरे यो के अरे युआई चाहिँ सूचना आइसकिसकेपछि चाहिँ यसमा चाहिँ करिब 22 वटा कम्पनीहरूले चाहिँ एउटा चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउनु भयो। 22 वटा कम्पनीहरूलाई त्योमध्ये करिब 10 वटा कम्पनीलाई चाहिँ हामीले चाहिँ उहाँहरू कन्ट्याक्टमा आउनुभयो, हामी ल्याउन सक्छौँ भन्ने चाहिँ एक एउटा कसैले रेट राख्नु भएको छ। कोही हवाईबाट ल्याउन सक्ने, कोही चाहिँ रोड ल्यान्ड रुटबाट ल्याउन सक्ने भयो। तर उहाँहरूको अब हामीले चाहिँ त्यसलाई परीक्षण गरौँ कसरी ल्याउन सक्नुहुन्छ जे छ। अब हामीसँग धेरै अविश्वास गरिहाल्ने सक्ने स्थिति पनि थिएन। ल्याउँछु भनेपछि त त्यसलाई चाहिँ हामीले पत्याउनु पर्ने स्थिति नै रह्यो। त्यसपछि हामीले रेट हेरौँ अब कुन कुन रेटमा ल्याउँछ त।
अब त्यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा कम्पनीहरू, एउटा ल्यान्ड रुटबाट ल्याउने चाहिँ एउटा विराटले चाहिँ ल्यान्ड रुटबाट ल्याउने, अनि यो पेट्रोलियमैक्स भन्ने चाहिँ हवाई मार्गबाट ल्याउने चाहिँ रेटहरू चाहिँ अरूभन्दा चाहिँ न्यूनतम पाइयो। यो पाइसकेपछि विराटको लागि चाहिँ फेरि हामीले चाहिँ त्यो नेगोसिएसन गर्दाखेरि चाहिँ विराट कम्पनीले चाहिँ एउटा रेट सुरुमा चाहिँ उसले चाहिँ डिजल पेट्रोलको चाहिँ 275 रुपियाँको हाराहारीमा राखेको स्थिति हामीले रिनेगोसिएसन गरेर तपाईँको आधार के त, यत्रो पैसा कसरी पर्छ भन्ने कुरा। तर अब हामीलाई म्यान्डेट के दिएको छ भनेदेखि हामीलाई जुनसुकै एउटा फर्मसँग उसँग वार्ता गरेर लिन सक्ने म्यान्डेट भए तापनि हामीले त्यसलाई चाहिँ रिजनेबल नठानेपछि यसको आधार के त, हामीले उसको आधार रेटहरू हेऱ्यौँ। अनि उहाँहरूले के चाहिँ एउटा प्रस्तुत गर्नु भनेदेखि हामी अहिले चाहिँ परीक्षणको रूपमा यो हामी बेस आधारमा चाहिँ 179 रुपियाँ हामी अहिले यसलाई बेस आधार मानौँ। एक्चुअल कस्ट चाहिँ जब हामीले यदि सप्लाई ल्याउन सक्यौँ भने 3 देखि 5 दिनभित्र, उहाँले एउटा शब्द राख्नु भएको छ सुखद हिसाबले भित्राइको भन्ने सुखद शब्द त्यहाँनिर परेको छ। यो पछि हामी हाम्रो डकुमेन्ट चेक गरे पनि हुन्छ। त्यो रहेपछि हामी रेट अझ नेगोसिएसन गर्छौँ। उहाँहरूले पनि सर्टेन रिस्क देख्नुभयो त्यो रेटमा आउन सक्छ कि सक्दैन। यदि त्यो रेटमा चाहिँ आउन सक्ने रहेछ भने अब कति चिजहरूको चाहिँ हिडन फ्याक्टर भयो होला, त्यसले गर्दा उहाँले आफूले रेट देखाउन नसकेको हुनाले चाहिँ उहाँहरूले सम्भवतः त्यो राखे आउनुपर्छ। त्यो भनेपछि उहाँले के भन्नु, हामी 3 दिन 5 दिनभित्र यदि सप्लाई गर्न सहज रूपमा चाहिँ यदि सप्लाई भयो भने चाहिँ हामी फेरि रेट नेगोसिएसन गर्न सक्छौँ भनेपछि हामीलाई पनि उचित लाग्यो। यो कुरा ठिक हो। तेल यदि भित्रिन्छ भनेदेखि यस्तो हाकारमा रेट भन्ने कुरा त्यतिखेर महत्त्वपूर्ण कुरा थिएन। हामीलाई क्वान्टिटी चाहिएको हिसाबले, तेल चाहिएको हिसाबले हामीले त्यसलाई चाहिँ फेरि विधिवत भनौँ न नियमपूर्वक मैले पनि दिएका मध्ये सबभन्दा लोएस्ट त्यो गरेर चाहिँ यो उहाँहरूलाई चाहिँ हामीले कन्ट्र्याक्ट अवार्ड गऱ्यौँ। कन्ट्र्याक्ट अवार्ड गरेपछि यसमा के भयो भनेदेखि चाहिँ यो तेलको कारोबारमा इन्भेस्टमेन्ट ठुलो हुन्छ। उहाँहरूको के दाबी रह्यो भने हामी ब्याङ्क ग्यारेन्टी चाहिँ पेस गर्छौँ, त्यसको आधारमा चाहिँ हामीलाई पैसा चाहियो भनेपछि अब हामी पनि इन्डियन अयल कर्पोरेसनसँग हामीले कारोबार गर्दाखेरि प्रशस्त हाम्रो अरबौँ रुपियाँ चाहिँ पहिले हामी एडभान्समा पठाइसकेको स्थिति हो। हामीसँग पैसाको अहिले खास गरेर आयल निगमले चाहिँ मैले भने म आउँदाखेरि चाहिँ 36 अरब लोन थियो, त्यो मध्ये मैले 22 अरब लोन तिरिसकेको स्थिति छ। हामीसँग पैसा थियो पनि हामीले के गर्नु भने अब यदि उहाँहरूको इन्भेस्टमेन्टलाई ब्याङ्क ग्यारेन्टीको एग्नेस्टमा त्यो नियमअनुसार पनि दिन सक्ने स्थिति भयो र हामीले केही पैसा चाहिँ हामीले 20 करोड रुपियाँ चाहिँ दियौँ विराट ओयललाई। यहाँले 20 करोड उहाँहरूको ब्याङ्क ग्यारेन्टीको आधारमा दियौँ। त्यो हजुर त्यो दिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो सप्लाई चाहिँ ल्याउन चाहिँ कारबाही अगाडि बढाउनु भएको स्थिति थियो। हामी यो सन्दर्भलाई फेरि निरन्तर अगाडि बढाउनेछौँ। दर्शकहरू, नेपाल अयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कासँग अहिलेको हाम्रो देशले भोगिराखेको जुन पेट्रोलियम पदार्थको जुन सङ्कट छ, सङ्कट समाधानका लागि नेपाल अयल निगमले गरिरहेको जुन खालको काम कारबाही र आजको स्थिति लगायत सन्दर्भ जोडेर कुराकानी गरिरहेका छौँ। यी विषयहरू फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा नेपाल अयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कासँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। हामीले ब्रेक अगाडि जे सन्दर्भ जोडिरहेका छौँ त्यसैलाई म निरन्तरता चाहन्छु। जस्तो अहिलेको मुख्य चासो भनेको भारतबाट रोकियो तर वैकल्पिक उपायबाट किन आउन सकिराखेको छैन, कहाँनिर गएर अड्किराखेको छ भन्ने प्रश्न आम जनताका बिचमा छ। यहाँले चाहिँ विराट ओयललाई दिने सम्मको कुरा गर्नुभएको छ, त्यस पछाडि कहाँ पुग्यो कुरा? मैले यो चाहिँ विराट आयोगको कुरा भनिराखेको छु भनेदेखि चाहिँ धेरै चाहिँ मिडियाहरूमा आइराखे, यसमा चाहिँ तथ्य सत्य के हो भन्ने हिसाबले मात्रै यसलाई भने हो। उहाँहरूलाई जब हामीले अवार्ड गरिसकिसकेपछि चाहिँ उहाँले आफ्नो चाहिँ हामीले कार्यादेश दिइसकेपछि चाहिँ पेट्रोलियम पदार्थ ल्याउने भन्ने कुरा हुने बित्तिकै चाहिँ एउटा मिडियामा चाहिँ यो चाहिँ ब्ल्याकलिस्टेड कम्पनी हो यस्तो दियो भनेर चाहिँ एउटा चाहिँ न्युज आयो र त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा त म अहिले स्पष्ट भन्छु, त्यो कुनै ब्ल्याकलिस्टेड कम्पनी थिएन र छैन। यो यदि त्यस्तो कुनै भएको छ भने सबैले जुनसुकै निकाले चेक गरे हुन्छ, त्यो ब्ल्याकलिस्टेड कम्पनी थिएन। त्यो भएपछि एउटा कुरा के थियो भने चाहिँ कार्तिकको 2 गते चाहिँ नेपाल सरकारले फेरि राजपत्रमा एउटा के नोटिस निकाल्यो भनेदेखि चाहिँ अब जुनसुकै कम्पनीले पनि
एउटा चाहिँ जुनसुकै माध्यमबाट चाहिँ ल्याएर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ आफै चाहिँ बिक्री वितरण गर्न सक्ने, त्यसको रेट चाहिँ वाणिज्य विभागले चाहिँ गरिदिने भन्ने चाहिँ राजपत्र आयो। यो हामीले विराटसँग गरेको भनेको त्योभन्दा अलि अगाडिको सम्झौता थियो। यो मिडियामा पनि धेरै कुरा आइसकेपछि उहाँहरूले चाहिँ हामीको चाहिँ कन्ट्र्याक्ट चाहिँ टर्मिनेट गर्नुभयो। हामी यो आधारमा गर्दैनौँ। अब हामी चाहिँ आफ्नो चाहिँ व्यावसायिक हिसाबले हामी त भोलिसम्म कारोबार गर्ने, हाम्रो कम्पनी पनि ब्ल्याक लिस्टेड भन्ने जस्तो यस्ता अनावश्यक कुरा आएको हुनाले हामी चाहिँ आफ्नै हिसाबले चाहिँ काम गर्छौँ भनेर चाहिँ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट टर्मिनेट गरेर त्यसपछि आफ्नो हिसाबले काम गर्नलाई चाहिँ उहाँहरूले सुरु गरिसकेको स्थिति छ। उहाँहरूसम्म त यसमा लागिराख्नु भएको छ। यसमा फेरि पत्रपत्रिका धेरै कुरा आयो, यो चाहिँ यसलाई चाहिँ पैसा दियो फिर्ता आएन कि भन्ने कुरा छ। यसको फिर्ता मात्रै होइन कि हजुरको, यसमा चाहिँ हामीले ब्याजसहित चाहिँ उहाँ चाहिँ पैसा लिएको छ, जुन हामीले कन्ट्र्याक्टमा उल्लेख पनि गरेको थियो। यदि चाहिँ सामान सर्टेन टाइमभित्र सामान ल्याउन नसके अथवा चाहिँ कन्ट्र्याक्ट बिच भएमा चाहिँ ब्याजसहित चाहिँ तिर्नुपर्ने भनेर उहाँलाई तिराइसकेको छ। यो एउटा क्लियर मात्रै गरेको स्थिति हो। सबभन्दा ठुलो कुरो के भने देशमा पेट्रोलियम पदार्थ भित्रिनुपर्छ र यो असहज परिस्थितिलाई चाहिँ हामीले चाहिँ सल्भ गर्नुपर्छ भन्ने हाम्रो ध्यान त्यता केन्द्रितै छ। र यसै बिचमा अर्को एउटा म जोडिहालौँ र अहिले एउटा कम्पनी हवाई इन्धन चाहिँ हामीलाई असाध्यै क्रिटिकल स्थिति छ र त्यसको लागि चाहिँ एउटा पेट्रोलिमैक्स भन्ने चाहिँ कम्पनी चाहिँ त्यसमा चाहिँ अहिले लागेको छ। सम्भवतः यो भयो भने आज र भोलिसम्ममा चाहिँ त्यसले चाहिँ हामीलाई भित्राउँछ र त्यसको चाहिँ रेटको सम्बन्धमा के छ भने अहिले नेपाल आयरले चाहिँ हाम्रो जुन अहिले ढुवानी गरिदिइराखेको छ एउटा सरकारी रेटमा, त्यही रेटमा चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउने चाहिँ कन्ट्र्याक्ट गरिदिएर उहाँहरूले काम गरिराख्नु भएको छ। यसमा पनि पत्रपत्रिका धेरै कुरा आयो चाहिँ 50 करोड भुक्तानी भयो भने यसमा कुनै केही त्यस्तो 50 करोड केही भुक्तानी भएको स्थिति छैन। उहाँहरूलाई हामीले एलसी खोलिदिएको स्थिति हो। एलसीको भुक्तानी कहिले हुन्छ? जब हामीले चाहिँ माल लिइसक्छौँ, हामीले एयरपोर्टमा लिएर हामीले यति क्वान्टिटी चाहिँ प्राप्त भयो भनेर ब्याङ्कमा पठाएपछि मात्रै पैसा रिलिज हुने स्थिति हो। यसमा केही कन्फ्युजन हुने कारण छैन। भने हवाई इन्धनको सन्दर्भमा हजुर, जस्तो अब हवाई इन्धनको सन्दर्भमा 1-2 दिनभित्रै तपाईँको समस्याको समाधान होला। अहिले पनि नेपाल एयरलाइन्सले चाहिँ आयात गरिराखेको छ भनेर यहाँले भन्नुभएको छ। सँगसँगै जुन डिजेल पेट्रोलको जुन गाडी मोटरहरूका लागि आवश्यक पर्ने जुन इन्धन छ, त्यो इन्धनको अब यदि तपाईँहरूले विराट ओइलसँगको सम्झौता टर्मिनेट यदि भइसक्यो भने अरू बाँकी कम्पनीहरू को सँग सम्झौता गर्दै हुनुहुन्छ र भारत बाहेक अन्य देशहरू जस्तो उत्तरी छिमेकी चीनसँग पेट्रोलियम पदार्थ ल्याउने ठुलो एउटा चर्चा परिचर्चा छ। त्यसको स्थिति के हो? नेपाल ओइल निगमले आधिकारिक रूपबाट त्योसँग सम्झौता गर्न अहिलेसम्म सकिराखेको छ कि छैन? अब कहिलेबाट आउँछ? यो एउटा चासोको विषय छ। अब एउटा कुरा के छ भनेदेखि चाहिँ यी कम्पनीहरू मैले भने जुन कार्तिक 2 गतेको चाहिँ राजपत्रमा जुन आयो, जुनसुकै कम्पनीले पनि चाहिँ ल्याएर बेच्न सक्ने स्थिति भइसकेपछि केही कम्पनीहरू चाहिँ तेल ल्याउँछु भनेर लागिरहेको स्थिति। तर यहाँ के भने रेट एउटा फिक्स भइदिन सकेन। जबसम्म गभर्मेन्टले एउटा रेट फिक्स गरिदिँदैन तबसम्म चाहिँ व्यापारीहरू सम्भवतः त्यो कारणले चाहिँ तेल नभित्रेको स्थिति पनि एउटा छ। भने जिम्मा पाएकाहरूले पनि रेट निर्धारण नभएका कारणले उनीहरूले आयात गर्न सकिरहेका छैनन्। यो रेट निर्धारण गर्ने जिम्मा कसले लगेको छ? यसमा चाहिँ के भनेदेखि चाहिँ वाणिज्य विभाग अन्तर्गतको चाहिँ एउटा कमिटी छ, त्यसले गर्नुपर्ने हो र आजसम्म त्यसले गरिसकेको स्थिति छैन। त्यसले गर्दा पनि एउटा अन्यल स्थिति त्यो हुनसक्छ। र हामी त आयल निगमले त त्यसपछि अर्को वैकल्पिक उपाय भनेपछि हामीले चाहिँ बङ्गलादेशतर्फ हाम्रो टिम गयो र त्यहाँबाट कति सम्भावना त्यो हेऱ्यो र चाइनामा स्वयं आफै गएर चाहिँ त्यहाँको पेट्रो चाइनाको चाहिँ सिस्टर अर्गनाइजेसन चाइना ओइल भन्नेसँग चाहिँ एउटा एमओयू साइन गरेर म नै आएको। यसमा हामीले के सहमति गऱ्यौँ भनेदेखि चाहिँ नेपालले अबदेखि आफ्नो खपतको चाहिँ 33% चाहिँ चाइनाको त्यो चाइना ओइलसँग चाहिँ हामी खरिद गर्ने एस्युरेन्स दिन्छौँ। यसको जिम्मा चाहिँ नेपाल आयल निगम हो। गभर्मेन्टले यसमा चाहिँ गभर्मेन्ट लेभलमा डिसिसन भइसकिसकेपछि नेपाल आयल निगम चाहिँ सहज रूपमा चाहिँ व्यापार गर्न सक्ने चाहिँ स्थिति होस् भन्ने स्थितिमा हामी यसमा प्रयास गरिरहेका छौँ। तर यसमा गभर्मेन्ट लेभलबाट जुन अहिले चाहिँ उहाँहरूको बिचमा जो सम्झौता हुनुपर्ने त्यो भइ नसकेको स्थिति त छँदैछ। त्यसले गर्दाखेरि अहिले हाम्रो टोली त्यहाँ गएको छ र एउटा रेट त्यतिखेर चाहिँ हामीले फिक्स गर्न सकेका थिएनौँ। उहाँहरूको सर्टेन इन्टरनल चाहिँ ट्याक्सेसहरूको कारणले गर्दाखेरि चाहिँ हामीलाई रेट यति रेटमा आउँछ भन्न चाहिँ उहाँले सक्नु भएन। त्यसपछि अहिले हाम्रो टोली गएर त्यसको चाहिँ होमवर्क गरेर फर्किसकेको छ। अब कुन रेटमा चाहिँ हामीलाई चाहिँ उपलब्ध हुन्छ र त्यहाँ हामीले इन्फर्मल कुरा गर्दाखेरि पनि अहिले हामीलाई रेटको कुरा केही छैन। तिमीहरूको चाहिँ जे कस्ट पर्छ, उहाँहरूको जे कस्ट पर्छ त्यो कस्टमा चाहिँ हामीलाई उपलब्ध गराउँ। यो अनुदानमा जुन आइरहेको थियो पेट्रोलियम पदार्थ
त्यसको लगत्तै चाहिँ हामी चाहिँ 500 चाहिँ के अरे 5000 मेट्रिक टन चाहिँ हामी चाहिँ खरिद गरेर नेपाल आयल निगममा हामी चाहिँ पेमेन्ट पठाउँछौँ, यो पठाइदिनुहोस् भन्ने चाहिँ हामीले अनुरोध गरेर म फर्केको स्थिति हो। तर विभिन्न टेक्निकल कारणले गर्दाखेरि अलिकति यो ढिलाइ भएको छ र यसमा हामी एकदम प्रयासरत छौँ। यो भनेको स्टेट टु स्टेट हुने सम्झौताको कुरा हो? हजुर, हो। र यसमा स्टेट टु स्टेट सम्झौता हुन जरुरी छ। के अरे जबसम्म त्यो हुँदैन तबसम्म नेपाल आयल र आजसम्म भएको छैन। यो प्रोसेस कहाँसम्म पुगेको छ? होइन, अब यसको त गभर्मेन्ट लेभलमा थाहा होला। अब हामीलाई चाहिँ के भने हामीले भनेको त बिजनेस टु बिजनेस उहाँहरूसँग चाहिँ गर्ने हो र त्यसको हामी नेगोसिएसनको पोजिसनमै छौँ र हामीले त्यहाँ फर्मल इन्फर्मल कुरा गर्दाखेरि चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एउटा चाहिँ त्यो सम्झौता चाहिँ हुन जरुरी छ भनिसकेको स्थिति हो। त्यो सम्झौता भयो भने चीनबाट पेट्रोलियम पदार्थ ल्याउन तपाईँलाई सजिलो हुनेछ? एकदम सहज हुन्छ। हामी भनिहाल्यो नि, हामीले के भने केही टेक्निकल कारणहरू छन् जसको चाहिँ हामी बसेर छलफल गरिरहेका छौँ। उहाँहरू जुन नाकाबाट हामीलाई चाहिँ डिजल पेट्रोल उपलब्ध गराउन चाहनुहुन्छ र जुन स्टेसन यो चाहिँ सिगात्सेबाट उपलब्ध गराउने भन्नुभएको छ, त्यहाँसम्म चाहिँ हाम्रा ट्याङ्करहरू त्यहाँसम्म जानुपर्ने, त्यसको व्यवस्था हामीले गर्नुपर्छ। अब एउटा समस्या के छ भने यो सबैले बुझ्नु पनि पर्छ। अहिले चाहिँ चाइनामा जब त्यहाँ चिसो विन्टर हुन्छ, त्यहाँनिर सर्टेन ठाउँमा हिउँ परेर चाहिँ बाटो ब्लक हुन सक्ने स्थिति हुन्छ। तर त्यो क्लियर गर्न उहाँहरूको इक्विपमेन्ट त छ। अब कहिलेकाहीँ अब हाम्रा ट्याङ्करहरू त्यहाँसम्म नगइसकेको हुनाले हामीले यसको टेक्निकल पार्ट पनि अब हामीले पनि हेर्नुपर्ने हुन्छ। हाम्रा चाहिँ नयाँ ट्याङ्करहरू र त्यो रोडमा चल्ने ट्याङ्करहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती छ भने, अर्को कुरा चाहिँ यता बर्सात भइसकेपछि हाम्रा आफ्नै बाटो घाटोले गर्दाखेरि चाहिँ फेरि चाहिँ हामी चाहिँ रेगुलर गर्न सक्दैनौँ। तर त्यति हुँदाहुँदै पनि अहिले हाम्रो चाहिँ के अनुमान छ भनेदेखि अहिले रसुवागाडी नाकाबाट चाहिँ करिब चाहिँ 150 केएल भनेको 12 देखि 15 ट्याङ्कर चाहिँ रेगुलर रूपमा हामीले चाहिँ चाइनाबाट चाहिँ पेट्रोलियम पदार्थ भित्राउन सक्छौँ। यदि कोदारीको बाटो खुल्यो भने चाहिँ प्रतिदिन हामी चाहिँ 300 केएलसम्म चाहिँ यो चाहिँ चाइनाबाट ल्याउन सक्ने स्थिति छ र यसको लागि हामी गृह कार्य पनि गरिरहेका छौँ र यो गर्न जरुरी पनि छ र नेपाल आयल निगम यसमा चाहिँ असाध्यै संवेदनशील भएर लाग्छ। अब जस्तो यो चीनबाट पेट्रोलियम पदार्थ ल्याउने सन्दर्भमा जुन प्रकारको चर्चा परिचर्चा र आम उपभोक्ताले अपेक्षा गरेका छन् नि, यो सन्दर्भमा चाहिँ अहिले अनुदानको उसले तेल दियो, त्यो बिस्तारै बिस्तारै आइराखेको छ। त्यसबाहेक अरू व्यापारिक प्रयोजनका लागि त्यो सम्झौता अनुसारको तेल कुनै पनि आइसकेका छैन है? छैन, अनुदानको हामीले ट्रान्सपोर्ट गरिसकेका छौँ। यो चाहिँ एउटा परीक्षण रूपमा यो पेट्रो चाइनाले पनि हामीलाई चाहिँ कसरी यो तपाईँहरू चाहिँ ट्रान्सपोर्ट गर्न सक्नुहुन्छ, ढुवानी हुन्छ कसरी चाहिँ यो छ नि। अब उहाँहरूले जुन ठाउँबाट केरुङबाट चाहिँ हामीलाई जुन पेट्रोलियम पदार्थ दिइराख्नु भएको छ त्यहाँबाट चाहिँ ट्रान्सफर जस्तो त्यहाँ उहाँहरूको डिपो छैन, हामीले ट्याङ्क टु ट्याङ्क नै चाहिँ ट्रान्सफर गर्नुपर्ने, यो पनि सेफ्टीको हिसाबले असाध्यै चाहिँ संवेदनशील कुरा थियो। उहाँहरूले त्यसलाई पनि चेक गर्न चाहनुभयो। तर हामी चाहिँ सहज यो बिचमा कुनै पनि त्यस्तो कुनै दुर्घटना भएन र हामीले एकदम सहज रूपमा उहाँहरूले दिएको चाहिँ 1000 मेट्रिक टन चाहिँ यो पेट्रोलियम पदार्थ हामीले यहाँ ल्याएर भण्डारण गरिसकेको स्थिति छ र केही चाहिँ हामीले बिक्री वितरण पनि गरिसकेको स्थिति छ। र व्यापारीको लागि चाहिँ हाम्रो मैले भर्खरै भने हाम्रो टोली गएर चाहिँ फर्किसकेको छ, आजै मात्रै हिजो फर्किसकेको छ। त्यस उहाँहरूले ल्याएको रिपोर्ट हेरेर यसलाई चाहिँ हामी शीघ्रभन्दा अगाडि चाहिँ हामी बढाउँछौँ। र अर्को कुरा भने चाहिँ जस्तो अब चाइनासँगको त स्टेट टु स्टेट सम्झौता गरिसके पछाडि सरकारले नै खरिद गर्ने हो अथवा सरकारी निकायले नै खरिद गरेर ल्याउने कुरा हो। त्यसबाहेक चाहिँ जुन अरू प्राइभेट फर्महरूले तेल आयात गर्ने र व्यापारिक प्रयोजनका लागि ल्याएर त्यसको बिक्री वितरण गर्ने भन्ने जुन सवाल छ, यसका लागि नेपाल आयल निगमको भूमिका के हो? तपाईँहरूलाई नियन्त्रण गर्न बनेको बोर्डको भूमिका के हो? वाणिज्य मन्त्रालयको भूमिका के हो? मूल्य निर्धारण किन भइराखेको छैन? यसका कारणहरू के हुन्? एउटा कुरा यो भयो होइन। अर्को सँगसँगै चाहिँ आएको तेल वितरणमा पनि जुन प्रकारको एउटा चाहिँ वैज्ञानिक पद्धति अपनाउनु पर्ने हो त्यो भइराखेको छैन भन्ने चाहिँ टिप्पणीहरू सुनिन थालेको छ। यस्तो छ, अब जब सरकारले मैले अघि भने यो जुनसुकै प्राइभेट कम्पनीले ल्याएर चाहिँ तेल बिक्रीबाट केही यो असहज स्थिति भएसम्मको लागि भनेर जुन दिइराखेको छ त्यसमा नेपाल आयल निगमलाई चाहिँ सरकारबाट चाहिँ निर्देशन भएअनुसार
नो अब्जेक्सन लेटर दिनु भनेपछि हामीले करिब त्यस्ता 10 देखि 15वटा कम्पनीहरूलाई चाहिँ हामीले नो अब्जेक्सन लेटर दिइसकेको स्थिति छ। दिँदाखेरि चाहिँ विवादित कम्पनीहरूलाई पनि दिनुभयो भन्ने छ। यस्तो छ र अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो चाहिँ जुन तपाईले दिन नमिल्ने गरी त्यस्तो कानुनी रूपमा दिन नमिल्ने कुनै केही छैन। कुनै पनि छैन। यो चाहिँ एकदम म अहिले यहाँ सार्वजनिक रूपमा भन्दैछु, यहाँ जसले आएर पनि चेक गर्न सक्ने स्थिति छ। र ती कम्पनीहरूले चाहिँ अहिले किन ल्याइरहेको छैनन् त भन्ने कुरा आउनसक्छ। अघि नै मैले चर्चा गरेँ, यसमा चाहिँ जुन त्यो वाणिज्यको जुन एउटा रेट फिक्स हो त्योबाट रेट फिक्स गरिदिनु पर्ने, त्यो चाहिँ एउटा चाहिँ ढिलाइ भएको कारणले त्यसले फङ्सन नगरेको हिसाबले चाहिँ आउन नसकेको एउटा स्थिति हो भने, अर्को पनि नेपाल आयल निगमको चाहिँ जुन अहिले बोर्ड छ, यो बोर्ड चाहिँ म त आएदेखि नै सुरुमै अहिले म पब्लिकको गाडीमा एकदम खुलेर भन्छु, नेपाल आयल निगममा आफैको पनि रिस्ट्रक्चरिङ गर्न जरुरी छ। त्यो स्ट्रक्चरबाट अब काम हुन सक्दैन भन्ने मलाई लागेर त्यसको रिस्ट्रक्चरिङको प्लानिङ पनि मैले अगाडि बढाइसकेको स्थिति थियो भने, अर्को कुरो यो बोर्ड पनि चाहिँ जुन हिसाबको अहिले बोर्डको संरचना छ त्यो संरचना हुनु हुँदैन। यसमा चाहिँ के छ भने चाहिँ मन्त्रालयको सचिव चाहिँ त्यसको अध्यक्ष हुने, यता मन्त्रालय पनि हेर्ने, फेरि यता सचिवको के अरे अध्यक्ष रूपमा यो पनि गर्दाखेरि चाहिँ र 2-3 जना फेरि मन्त्रालयकै चाहिँ मात्रै मान्छे हुने गर्दाखेरि यसमा विशेषज्ञहरूको कम भएको हुनाले यो चाहिँ ठिक हुँदैन, यसको रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर मैले पहल सुरु गरेर यसमा अगाडि पनि बढाइआयो। यो पनि तुरुन्त अब चाहिँ निर्णय हुनुपर्छ, किनभने आयल निगम चाहिँ बोर्डको अन्तर्गत चल्ने, अब त्यो चाहिँ निर्णय गर्ने जुन चाहिँ एउटा बोर्ड छ त्यो चाहिँ असक्षम भयो भनेदेखि चाहिँ आयल निगमले काम गर्न सक्दैन। र त्यसकै एउटा प्रतिफल अहिले जुन चाहिँ म कार्यकारी निर्देशक भएर चाहिँ अहिले मैले जुन यो पीडा भोगिरहेको स्थिति छ, यसमा चाहिँ यो बोर्डले समयमा निर्णय नगरेका कारणले पनि यो स्थिति भएको स्थिति छ। म जोसुकैले पनि आएर हेरौँ, निर्णय हामी कहाँ हेरौँ, आयल निगमले चाहिँ दिएको निर्देशन नपालन गरेको स्थिति के छ र बोर्डले गरेको के छ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। मैले भने आयल निगम हामी आफ्नो क्षेत्रमा जो विशेष वितरण र सप्लाईमा हामी आज 40 वर्षदेखि यसमा निरन्तर लागिरहेको छ, हामीसँग विशेषज्ञता त जरुर छ, तर निर्देशन त सरकार र बोर्डको अनुसार हामीले चल्नु भएन, समयमा निर्णय र निर्देशन भइदिएन भने समस्या पर्नु स्वाभाविक हो। तर बोर्डले अथवा वाणिज्य मन्त्रालयले नियमन निकाय तपाईँहरूका जुन छन् ती निकायहरूले तपाईँलाई यो काम गर्नका लागि कहाँ अब्स्ट्याकलहरू खडा गरे जसले गर्दा आम जनताले दुःख पाइरहेका छन्, यो तपाईँले हाम्रा दर्शकको अगाडि भनिदिनु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूले भन्ने गर्नुभएको छ हामीले चाहिँ नियमनहरू गरिराखेका छौँ तर ऐल निगमले यो निर्देशन पालना गरेका छैन, उसले मनलाग्दी गरेका छ जसले गर्दा चाहिँ यो अहिले पेट्रोलियम पदार्थ आयात हुन सकिरहेको छैन भन्ने उसको गुनासो छ। फेरि होइन, यसमा केही सत्यता छैन। यसमा कुरा के छ भनेदेखि चाहिँ सबैले आफ्नो दायित्व पुरा गर्नुपर्छ। नेपाल आयल निगमले निर्देशन दिइसकेपछि नगरेका कामहरू के हुन्छ, त्यस्तो केही छैन। मैले भने रेट अब हामीले निर्धारण गर्न सक्ने होइन, रेटको लागि जो अहिले मैले भने त्यो कमिटी छ, कमिटीले निर्णय गर्नुपर्छ। वाणिज्य खै त त्यसले कहाँ रेट निर्धारण गरिदियो त, नम्बर 1 कुरो। अब अर्को कुरा रह्यो चाहिँ बोर्ड पनि त सक्रिय भएर चाहिँ यदि अनुगमन गरेको थियो भने यो आयल निगमले गरेन भने बोर्ड स्वयं बोर्डका सबै सदस्यहरू चाहिँ आयल निगमसँग रिलेटेड भएर छ त उहाँहरूलाई डे टु डे त बोर्डले के अरे हाम्रो आयल निगमले जानकारी गराएकै स्थिति हुन्छ, त्यसले गर्दा यी भन्ने कुरा छैन। तर के भने अब समस्याका बेलामा एकले अर्कालाई यो दोष पन्छाउने जस्ता कुरा मात्रै हो। तर यी सबै हुँदाहुँदै पनि आयल निगम आफ्नो काम कर्तव्य र दायित्वबाट कहिले पनि पछाडि परेको छैन। हामी यस्तो असहज बेलामा पनि हाम्रा सबै कर्मचारीलाई हामीले 24 घण्टा चाहिँ आफ्नो चाहिँ सेवामा खटाएर हामीले चाहिँ सेवा दिइरहेको स्थिति हो। अवश्य पनि एउटा असहज परिस्थिति छ, सप्लाई कम छ, त्यसले गर्दाखेरि विभिन्न अरू जो हाम्रो नियन्त्रणभन्दा बाहिरका चिजबाट जुन हाम्रो नियन्त्रणमा छ तिनले गरिदिएको एक्टिभिटीले पनि हामीलाई चाहिँ एउटा चाहिँ कलङ्कित पारिरहेको स्थिति छ। यो चाहिँ म उपभोक्ताहरूलाई अघि पनि मैले भने कुनै त्यस्तो जानकारी पाउनु चाहिँ यसमा चाहिँ आयल निगमको संलग्नता छ भन्ने लाग्ने बित्तिकै हामीलाई फोन गर्नुहोस्, हामीलाई जानकारी दिनुहोस्, त्यसलाई चाहिँ हामी तुरुन्त कारवाही पनि गर्छौँ। त्यसो गर्नका लागि त अनुगमन गर्नका लागि वाणिज्य विभाग छ, तपाईँको उसलाई सपोर्ट गर्नका लागि प्रहरी प्रशासन छ, उनीहरू आफ्ना दायित्व निर्वाह गर्नुपर्ने हो नि होइन। आयल निगमले त तपाईँको चाहिँ यो अन्य च्यानलबाट आएर गरिएको कालोबजारी नियन्त्रण गर्ने निकायहरू त अरू थुप्रै छन्। हो यसमा के भने त्यो अघि भन्यो नि त, यदि चाहिँ त्यस हिसाबले कालोबजारी हाम्रो जुन ट्र्याक 1बाट आइरहेको चाहिँ पेट्रोलियम पदार्थ छ त्यसमा कुनै पनि त्यस्तो भएको छैन। म एकदम चाहिँ पब्लिकहरूलाई चाहिँ एस्योर दिलाउन चाहन्छु, मैले अघि भनिहालेँ त्यसको हामीलाई नोटिस पाऊँ, यदि त्यसमा छ भने हामी सजायको भागीदारी हुन तयार छौँ। अर्को कुरा चाहिँ यसमा ट्र्याक 1बाटै आयात गरिएको पेट्रोलियम पदार्थमा चाहिँ तपाईँहरूले खास गरी मन लागेका आफूले अनुकूलका पेट्रोलियम के अरे पेट्रोल पम्पहरूलाई चाहिँ
मन लाग्दी दिने तर जसको पहुँच तपाईँहरू समक्ष पुग्दैन उसलाई चाहिँ नदिने अनि तपाईँको चाहिँ भनौँ न एक हिसाबले तोक लगाई गरेर आफै वितरण गर्ने काम तपाईँले गरिराख्नु भएको छ भन्ने कुरा जुन आछ नि यसमा के भन्नुहुन्छ? हो, यसमा के छ भनेदेखि चाहिँ अघि मैले भने नि हाम्रो चाहिँ यो जिल्लाहरूमा चाहिँ सिडिओको कोअर्डिनेसनमा र काठमाडौँको हकमा चाहिँ हाम्रो थानको डिपोबाट चाहिँ हामीले चाहिँ एक दिन अगाडि योभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यही दिने चाहिँ डिमान्ड लिएर चाहिँ हामीले चाहिँ पेट्रोलियम पदार्थ चाहिँ वितरण गरेको हो। त्यसमा चाहिँ जम्मा हामीसँग करिब 140-45वटा चाहिँ पेट्रोल पम्प काठमाडौँ, ललितपुर, भक्तपुर र सिन्धुपाल्चोक यो गरेर छ र तिनीहरूलाई चाहिँ रोटेसनमा दिइरहेको स्थिति हो। क्वान्टिटी डिमान्डको आधारमा दिएको, उसले कति बेच्न सक्छ त्यो भन्ने आधारमा हो। अब त्यसको चाहिँ फेरि सार्वजनिक रूपमा हामीले हाम्रा वेबसाइटमा राखेको स्थिति छ। यो सबैले चेक गरे हुन्छ। कसैलाई दोहोऱ्याएर फेरि चाहिँ आज पनि दिने भोलि पनि त्यसलाई दिने त्यस्तो स्थिति छैन। यसो मोनिटरिङ चाहिँ अरू निकायले पनि गरिरहेको स्थिति हो। अब बाहिरको जिल्लाहरूमा मैले भनिहालेँ यो सिडिओबाट भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो भैरवाको केस पछिल्लो आयो। यसमा एउटा कुरा के आयो भनेदेखि चाहिँ जस्तै चाहिँ अत्यावश्यक जुन चाहिँ यो प्रयोगको लागि चाहिने डिजल पेट्रोलहरू हो यसको चाहिँ जस्तै अब होटलको भयो, हस्पिटलहरूको भयो हैन, यसको चाहिँ के हुन्छ भने उहाँहरूले माग गरे अनुसार चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई प्राथमिकताको आधारमा धेरै निवेदनहरू हामी कहाँ आउँछन् त्यसलाई हामीले प्राथमिकता हेरेर हस्पिटललाई चाहिँ प्रायोरिटी दिने, जो अत्यावश्यक यी चिजहरू छन् हैन, यिनीहरूलाई चाहिँ प्राथमिकता दिएको आधारमा चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्न सक्ने हामीलाई त्यो अधिकार छ। आयल निगमलाई त्यो अधिकार छ। हामीले त्यही प्रयोग गरेर चाहिँ हामीले बिक्री गर्ने हो। एउटा जुन यो भैरवमा जुन एउटा चाहिँ अहिले चाहिँ व्यापक रूपमा चाहिँ यो चाहिँ के तस्करी अथवा चोरीको के भन्ने जुन कुरा आइरहेको छ, यसमा म स्पष्ट के भन्छु भनेदेखि चाहिँ त्यो जुन ट्याङ्करलाई चाहिँ हामीले जुन तेल दिएको छौँ, जुन कम्पनीलाई हामीले तेल दिएको छौँ, हामी कहाँ चाहिँ बकाइदा उसले चाहिँ एउटा निवेदन दिएको छ। यो चाहिँ यो रिङ रोडको लागि चाहिँ एउटा चाइनिज ग्रुप छ जो चाहिँ प्राथमिकता प्राप्त चाहिँ आयोजना हो, जो अहिले डे टु डे कन्स्ट्रक्सन काम गरिरहेको छ। यो धेरै चाहिँ हामीले काम रोकेर चाहिँ बाधा भयो, यो धेरै धुलो उड्यो र यो चाहिँ जनमानसमा चाहिँ स्वास्थ्यमा प्रतिकूल असर परेको भन्ने हिसाबको भइसकेपछि त्यसलाई चाहिँ अनि हामीले चाहिँ तेलको लागि उहाँहरूले निवेदन दिएपछि मैले के भने अब काठमाडौँबाट उपत्यकाबाट हामी दिन सक्दैनौँ। हामी अत्यावश्यक सामान के अरे अत्यावश्यक उपयोगको लागि त दिन चाहिँ कठिन भइरहेको स्थिति छ। एउटा उपाय के छ भनेदेखि हाम्रो अधिकार छ, हाम्रो नेपाल अधिराज्यको जुनसुकै डिपोबाट पनि चाहिँ तपाईँ चाहिँ तेल ल्याएर चाहिँ यदि त्यो भने आयोजनालाई दिन सकिने भन्ने प्रावधान भएअनुसार मैले चाहिँ हाम्रो अहिले चाहिँ अरू नाकाभन्दा भैरवा नाकाबाट चाहिँ तेल आइरहेको स्थिति भएको हुनाले चाहिँ त्यहाँ पठाइएको हो। त्यसमा कुनै हामीले बिक्री गर्न सकिने स्थिति हो। त्यो चाहिँ के भने प्राथमिक प्राप्त आयोजना रिङ रोडको कामको लागि हो र त्यहाँ गएर चाहिँ त्यसले चाहिँ त्यो पनि अझ तुरुन्त पाएन, 17-18 दिन रोकिसकेपछि तेल लिएर आएको स्थिति थियो र बिचमा काहीँ चेक गरेर चाहिँ त्यसलाई चाहिँ समातिएछ। पछि कागज हेरेर भेरिफिकेसन हेर्दाखेरि हामीले बकाइदा बिल गरेर पठाएको छ र त्यो कम्पनीमा छ र मैले पनि यहाँ त्यसपछि यहाँ आएर त्यो कुन कम्पनी रहेछ भनेर त्यो उहाँहरूको एग्रिमेन्ट सब हेर्दाखेरि चाहिँ त्यो प्रोजेक्टको लागि आएको भन्ने थाहा भयो। यसमा चाहिँ यो अन्यथा मात्रै हुन गएको हो, यसमा कुनै सत्यता छैन। र अब जस्तो यो अहिले हामीले भनौँ न खुद्रा मसिनाहरू जे जस्तो कुरा गरेको भए पनि खास गरी चीनबाट पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने कुरा एकदम महत्त्वपूर्ण छ। किनभने भारतबाट यो रोकिएपछि यो आज मात्रै होइन पहिला पनि रोकिएको छ, आगामी दिनमा पनि फेरि कैयन राष्ट्रहरूका बिचमा कुरा मिलेन भने अझ पनि यस खालको समस्या आउन सक्छ। यो फिजिबिलिटी यहाँले अध्ययन गर्दा, छलफल गर्दा, चाइनासँग छलफल गर्दा चीनबाट हामीलाई पेट्रोलियम पदार्थ आयात हुने अवस्था के छ, त्यसका लागि राज्यका कुन कुन निकायले तपाईँलाई के सपोर्ट गर्नु पर्यो ताकि नेपाल आयल निगमले चीनबाट भने जति पेट्रोलियम पदार्थ आयात गर्न सकोस् र परिस्थिति छिटोभन्दा छिटो सहज हो। त्यसो गर्नका लागि वाणिज्य विभाग, वाणिज्य मन्त्रालय अन्तर्गतका निकायहरू, तपाईँको बोर्ड अथवा क्याबिनेट कसले के गर्नुपर्ने भयो जसले गर्दा अहिलेको यो जुन हाकार छ यो कम्तीमा भए पनि छिटोभन्दा छिटो सहज बनाउन सकियोस्, किनभने आम जनताले यो खोजिराखेका छन्। अवश्य पनि हामीले के भने वैकल्पिक उपाय मैले भनिहालेँ यो खोज्न असाध्यै जरुरी छ। अब हामी 100% चाहिँ भारतबाट मात्रै तेल आउँछ भनेर रहनु स्थिति छैन र यसको लागि चाहिँ जुन हामीले नेपाल आयल निगमले हामीले चाहिँ 33% चाइनाबाट चाहिँ पेट्रोलियम पदार्थ ल्याउने जुन हामीले एमयु गरिसकेका छौँ र त्यसलाई चाहिँ सफल गर्नको लागि चाहिँ केही चिजहरू जो गर्न जरुरी छ
त्यो चाहिँ तत्काल गर्नुपर्ने चिजहरूमा नम्बर 1 त के छ भनेदेखि चाहिँ हाम्रो नाकासम्म जोडिने बाटोहरू चाहिँ तुरुन्त सुधार गरिनुपर्छ। यो चाहिँ 12 महिना चाहिँ फेयर वेदर, जुनसुकै फेयर वेदर मात्रै भएन कि जुनसुकै बेलामा पनि चल्न सक्ने एउटा त्यो स्थितिमा पुर्याउनु पर्यो। कुन नाका हामीले अहिले उनीहरूले रसुवागढीलाई जोड दिइरहेको छ र अर्को कोदारी हुनसक्छ, यी दुईवटा चाहिँ नाकाहरू चाहिँ दुरुस्त रूपमा तुरुन्त निर्माण गरिनु पर्यो। त्यसपछि हामी नेपाल आयल निगमले पनि आफैले पनि चाहिँ नयाँ ट्याङ्करहरू त्यहाँसम्म चाहिँ पुग्न सक्ने नयाँ ट्याङ्करहरूको चाहिँ यो चाहिँ ट्रान्सपोर्टरहरूको त्यो हिसाबले चाहिँ हामीले उनीहरूलाई हायर गर्नु पर्यो, जुन चाहिँ चाइनाको चाहिँ लासासम्म जान सक्ने स्थितिका ट्याङ्करहरू हुनु पर्यो। त्यो स्पेसिफिकेसनको अहिले हामीको चाहिँ के भने हामीले सबै इन्डियन स्ट्यान्डर्डको चाहिँ ट्याङ्करहरू चलाइरहेका छौँ। हामीले चाइना स्ट्यान्डर्डको पनि त्यो हेरेर सेफ्टीको हिसाबले हेरेर त्यो हिसाबको हामीले त्यो बिल्टअप गर्नुपर्ने कुरा छ र यसमा चाहिँ सरकारले हामीलाई केही निर्देशन र बोर्डले चाहिँ यसलाई निर्णय गर्नुपर्ने स्थिति एउटा छ। यसलाई पनि यो तुरुन्त गरिदिनुपर्छ। त्यस्तै गरेर ग्यासको लागि पनि अब चाहिँ चाइनाबाट ग्यास ल्याउन सकिने स्थिति भइसकेपछि हामी नेपाल सरकार अहिले चाहिँ के अरे आयल निगमसँग अथवा चाहिँ नेपाली ट्रान्सपोर्टरहरूसँग नेपाली नम्बरको बुलेटहरू हामीसँग छैन, जसलाई जुनमा हामी ग्यास ल्याउँछौँ त्यसलाई चाहिँ हामी बुलेट भन्छौँ, ठुल्ठुलो जुन यो चाहिँ सबै चाहिँ अहिले इन्डियन ट्रान्सपोर्टरहरूले चाहिँ ल्याइसकेको स्थिति छ र मैले चाहिँ यसको लागि चाहिँ नोटिस निकालेर नेपाली नम्बरको बुलेट हुनुपर्छ भनेर काम पनि सुरु गरिसकेको छ। तर के भने अब चाहिँ चाइनासम्म जाने हुँदाखेरि चाहिँ हाम्रो बाटोहरू चाहिँ 18 टनको चाहिँ अहिले रसुवाको बाटो यदि ल्याउने हो भने 18 टनको चाहिँ ट्याङ्कर जान सक्दैन, त्यो बुलेटहरू जान सक्दैन। त्यो स्थितिमा चाहिँ हामीले चाहिँ जस्तै 8-10 टन अथवा 12 टनको बुलेटहरू पनि निर्माण गर्न चाहिँ दिनुपर्छ। यो चाहिँ एउटा प्रक्रिया छ, यो चाहिँ हाम्रो टेक्निकल पार्ट हो। यो चिज हामीले तुरुन्त गर्नुपर्ने छ भनेदेखि चाहिँ तुरुन्त किन भएन, किनभने फास्ट ट्र्याकबाट समस्या समाधान गर्नुपर्ने भन्ने सबैले यो अहिले महसुस गरेका छन्, किनभने यो खालको हाहाकार छ। तपाईँले यो जे तपाईँले फलानो निकायले गरिदिनु पर्ने छ भनेर भन्नुभएको छ नि, यो त समयमै जानकारी गराउनु भएको होला नि? होइन, यो के कारणले हामीले डे 1 देखि नै यसमा जानकारी गराएको स्थिति हो। मैले जुन भने नि, म आफै चाइना गएर आइसकेपछि उहाँहरूले जुन स्थानबाट अहिले चाहिँ पेट्रोलियम पदार्थ दिन्छु भनिराख्नु भएको छ चाइना अहिले 5000 मेट्रिक टनको लागि हामी जुनसुकै बेला पनि नेपाल आयल निगम पेमेन्ट गर्न तयार छ। तर यिनै केही टेक्निकल कारणहरू र सरकारले गरिदिनुपर्ने एउटा चाहिँ उहाँहरूले जे अपेक्षा गरेको होला त्यो क्लियर हुने बित्तिकै चाहिँ व्यापारिक रूपमा चाहिँ सहज रूपमा चाहिँ अहिलेलाई चाहिँ एटलिस्ट मैले भने 150 KL पर डे चाहिँ हामी चाहिँ ढुवानी गरेर ल्याउन सक्ने स्थिति छ। यसमा पनि अझ पनि यसलाई चाहिँ अहिले मैले भने चाइनाबाट जुन टिम फर्केर आएको छ केही त्यसमा केही व्यवधान छ भने कुन निकायले चाहिँ त्यसलाई चाहिँ व्यवधान फुकाइदिनु पर्ने त्यसको पहल गरेर चाहिँ हामी तुरुन्त यसमा चाहिँ लाग्छौँ। व्यस्तताका बीच हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद। धेरै कुराहरू जति मैले राख्न सकेँ र जुन क्लियर गर्न सकेँ र खास गरेर अहिले पनि म यो जाँदा यति भन्छु, नेपाल आयल निगमका कुनै पनि क्रियाकलापहरू कानुन सम्मत छन्। यसमा हामीबाट कुनै त्यस्तो गलत भएको छैन, हामी सजायको भागी हुन बिल्कुल तयार नै छौँ। जुन किसिमका चाहिँ अफवाहहरू बजारमा आइरहेका छन् यसले गर्दाखेरि मान्छेको काम गर्ने एउटा मनोबल स्थिति गिर्न पनि सक्छ। त्यही पनि हाम्रो एउटा दायित्व हो यस्तो सङ्कटको बेलामा हामीले चाहिँ एउटा चाहिँ सहनशील भएर संवेदनशील भएर हामी काम गरिरहेका छौँ र हामी सदैव गर्ने पनि छौँ। हस्, धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल अयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का, जोसँग जुन अहिलेको राष्ट्रिय चर्चाको विषय छ नेपालमा अयल पदार्थहरूको अथवा पेट्रोलियम पदार्थको आयातमा जुन प्रकारको बाधा व्यवधान दक्षिणी छिमेकी भारतबाट भइराखेको छ र त्यसबाट उत्पन्न जुन प्रकारको सङ्कट हामीले भोगिराखेका छौँ त्यसलाई सामना गर्नका लागि सरकारको तयार नेपाल अयल निगमले के तयारी गरिराखेको छ, वैकल्पिक बाटोहरूबाट तेल आयात गर्नका लागि के प्रयासहरू भइराखेका छन्, यो सम्बन्धमा उहाँसँग कुराकानी गर्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी पुनः उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।